पुण्य गौतमजी, हजुरलाई स्वागत छ। थ्याङ्क यू भेरी मच। हस्, नमस्कार, धन्यवाद। हजुर आराम हुनुहुन्छ? एकदम आराम छु। हजुरले चाहिँ हाम्रो दर्शकबिनहरूलाई के भनेर चिनाउन चाहनुहुन्छ आफूलाई आफू? होइन, म मूलभूत रूपमा पोलिटिसियन हो, राजनीतिक कर्मी हो। त्यसबाहेक तपाईँले भनिहाल्नुभयो, म अहिले पिएचडी स्कलर पनि हुँ र समसामयिक राजनीतिक विषयमा, अन्तर्राष्ट्रिय सम्बन्धको विषयमा, फरेन पोलिसी, इन्टरनेसनल रिलेसनको बारेमा तपाईँहरूको यो विभिन्न मिडियाहरू मार्फत आफ्ना विचार र भावनाहरू एक्सप्रेस गर्ने गर्छु, आर्टिकलहरू लेख्ने गर्छु। राष्ट्रिय अन्तर्राष्ट्रिय पत्रिकाहरूमा मेरा अङ्ग्रेजी, नेपाली लगायतका भाषाहरूमा, विभिन्न भाषाहरूमा मेरा थुप्रै आर्टिकलहरू प्रकाशित भएका छन्। यिनै कुरा हो। हजुरलाई यो देशको बारेमा चिन्ता छ, राजनीति गर्ने मान्छे हजुर? पक्कै पनि। हजुरलाई अहिले देशको राजनीति कस्तो चलिरहेको जस्तो लाग्छ? अब हेर्नुहोस्, अब म त्यस्तो नास्त्रे तमस्रे जस्तो नेपालको राजनीतिक भविष्यवाणी त गर्न सक्दिनँ, तर मलाई कता कता के लाग्छ भने मैले अलिकति एस्ट्रोलोजिकल प्याटर्नबाट भन्न खोजेको होइन। नेपालको अहिले यदि जन्मकुण्डली छ भने त्यसमा पक्कै पनि राहु, केतु र शनि, मङ्गलले नेपाललाई सताइरहेको स्थिति मैले देखिरहेको छु। किनभने नेपालको ग्रह दशा ठिकठाक नचलेको स्थिति मैले दृश्यावलोकन गरिरहेको छु। तपाईँलाई यति कुरा स्पष्ट रूपमा भन्न चाहन्छु, जनताले धेरै एक्सपेक्टेसन गरेका छन्। यो सरकार, यो देशभक्त सरकार, वामपन्थी सरकार, प्रगतिशील सरकार, जसले जनताको घाँस बास, कपास, शिक्षा, स्वास्थ्य, सुरक्षा, खाना नाना र छानाको समस्या समाधान गर्नको निम्ति आफूलाई अहोरात्र खटाइरहेको छ। यो सरकारले जनताको आधारभूत तहका आवश्यकताहरू पुरा गर्नको निम्ति कुनै पनि कसर बाँकी राख्दैन। यो देशभक्त सरकार, यो समाजवादी सरकार, यो अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीतिमा पनि दखल राख्दै नेपाललाई बलियो बनाउनुपर्छ, विकसित बनाउनुपर्छ। नेपालको नेसनल सोभरेनिटी, टेरिटोरियल इन्टिग्रिटी र इन्डिपेन्डेन्सीलाई एकदमै दह्रो बनाउनुपर्छ। नेपाललाई विकसित बनाउनुपर्छ, समृद्ध बनाउनुपर्छ। सिङ्गापुर जस्तो देशलाई सिङ्गापुर बनाउनुपर्छ भन्ने प्रतिबद्धताका साथ अगाडि बढिरहेको यो सरकार वास्तवमा भन्ने हो भने जनताका अपेक्षाहरू पुरा गर्नको निम्ति अगाडि बढिरहेको छ। तर कता कता हडलहरू भइरहेको छ। देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारी शक्तिहरूले खेलोमेलो गरेको, तमासा गरेको, कन्सपिरेसी गरेको हामीले दृश्यहरू देखिरहेका छौँ। नेपालका कट्टर दुश्मनहरू वर्षायामका जुका जस्तो सल्बलाइरहेका छन् र केही तत्त्वहरू, प्रतिपक्षी किनारामा धकिलिएका साथीहरू पानी बिनाको गोही जस्तो सत्ता पक्षमाथि हमलामा उत्रिरहेको हामीले देखिरहेका छौँ। यस्तो दृश्य वास्तवमा यो अप्रिय दृश्य हो। हामी चाहन्छौँ सबै साथीहरूसँग मिलेर नेपालको आर्थिक, सामाजिक, राजनीतिक रूपान्तरणको निम्ति हातमा हात, काँधमा काँध मिलाएर अगाडि बढ्न चाहन्छौँ। तर प्रतिपक्षी साथीहरू विडम्बनापूर्वक सरकारलाई खोचे थाप्ने, सरकारलाई छिर्के हान्ने, सरकारका हर मिसनहरू, सरकारको विकासका मिसनहरू, सरकारले गर्न लागेको औद्योगिकरणका कामहरूलाई हडल गर्न, त्यसलाई अब्स्ट्र्याकल गर्नको निम्ति कन्दनी कसेर, 12 हाते पटुकी कसेर मैदानमा ओरिएको देखेका छौँ, जुन अप्रिय कुरा हो। यस्तो नहोस्। हामी चाहन्छौँ नेपाली काङ्ग्रेस लगायतका साथीहरूलाई पनि, उहाँहरू पनि हाम्रो हितेरी मितेरी हुनुहुन्छ, कुनै वैरभाव छैन। त्यस्तो खालको हामीले वास्तवमा भन्ने हो भने प्रतिशोध सान्नु पनि छैन। हामी फेरि तपाईँलाई अर्को कुरो म भन्न चाहन्छु, अछ्यौ खायो बच्यौ खायो झुसे बाबुल जस्तो प्रतिपक्षी शक्तिहरूलाई ह्याकुलाले मिचेर जानुपर्छ, उनीहरूलाई दमन गर्नुपर्छ, उनीहरूलाई सप्रेस गर्नुपर्छ, उनीहरूलाई मार्जिनलाइज गर्नुपर्छ, किनाराकृत गर्नुपर्छ भन्ने पक्षमा पनि छैनौँ। त्यसकारण तपाईँलाई भन्न चाहन्छु, हाम्रो मिसन भनेको नयाँ नेपाल बनाउने हो, विकसित नेपाल बनाउने हो, समृद्ध नेपाल निर्माण गर्ने हो। यो दिशामा हामी अगाडि बढिरहेका छौँ। अहिले चाहिँ हालै खड्किएको एउटा घटना छ नि, घटेको घटना जो निर्मला हत्याकाण्ड, उहाँले न्याय पाउनु भएको छैन। न्यायको लागि उहाँको पोस्टरहरू जनताहरूले टाँच्दाखेरि, न्याय पाउँ भनेर टाँच्दाखेरि पुलिसहरूले च्यात्नु, अनि सरकारले अहिले भर्खरै नयाँ युगको घोषणा गरेको छ। त्यो हजुरलाई कस्तो लाग्छ? अब हेर्नुहोस्, तपाईँले दुईवटा परस्पर भिन्न कुराहरूलाई प्रश्न बनाएर मेरो सामु पहिला त तपाईँले जुन जिज्ञासा उत्पन्न गर्नुभयो निर्मला पन्तको विषयमा म केही कुरा भन्न चाहन्छु। यो नेपालको होनार चेली, वास्तवमा कलिलो कलकलाउँदो फुल जस्ती चेलीलाई अपराधीहरूले, बलात्कारीहरूले, हत्याराहरूले असमयमै समाप्त पारे, बलात्कार गरे, विभत्स हत्या गरे। यो घटनाबाट देशवासीहरू स्तब्ध छन्। हाम्रो पनि निद हराम भएको छ। हामी पनि रातभर निदाएका छैनौँ, किनभने कुनै पनि चेलीले, कुनै पनि नागरिकले निर्धक्क सुत्न पाउनुपर्छ, उनीहरूले आफ्नो मानवाधिकार प्रयोग गर्न पाउनुपर्छ। र यस्ता हत्यारा र अपराधीहरूलाई हामी
तपाईँलाई एउटा कुरा स्पष्ट रूपमा भन्न चाहन्छु, यस्ता अपराधी हत्यारा बलात्कारीहरूलाई यो सरकारले पानी मुनि गए पनि छोड्नेवाला छैन। आकाशमा गए पनि धुई पत्ताल खोजेर, चाहे पृथ्वीको कुनै पनि कुनामा लुकुन्, यिनीहरूलाई खोजेर न्यायको कठघरामा उभ्याएरै छाड्छौँ, कडाभन्दा कडा सजाय दिलाएरै छाड्छौँ। वास्तवमा निर्मला पन्त हत्याका अपराधीहरू खोज्नको निम्ति प्रशासनले अलिकति त्यस्तो अब्स्ट्राकल गरेको जस्तो देखियो, ढिलाढाला गरेको जस्तो देखियो। फेरि पनि यो 2-3 दिन यता तपाईँले के देखिरहनु भएको छ भने निर्मला हत्याकाण्डसँग जोडिएको एउटा अभियुक्तको हातमा हतकडी लागिसकेको छ। अब हामी त्यो मूल अपराधी नायिकेको हातमा पनि हतकडी लगाउँछौँ, चाहे त्यो जतिसुकै हाई प्रोफाइल व्यक्ति किन नहोस्, त्यो जतिसुकै VVIP किन नहोस्। हामी के प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ भने हाम्रो कमिटमेन्ट के छ भने निर्मला पन्त जस्तो यो देशको होनहार चेलीमाथि बलात्कार गरेर हत्या गर्ने त्यो हत्यारालाई हामी निश्चित रूपमा सजाय दिलाएर छाड्नेछौँ। राज्यको सम्पूर्ण संयन्त्र प्रयोग हुन्छ। तपाईँलाई म विश्वास दिलाउन चाहन्छु, अब केही समयपछि निर्मला पन्तको मुख्य अपराधी हत्यारालाई हामी वास्तवमा कानुनको कठघरामा उभ्याएर कडाभन्दा कडा सजाय दिलाएरै छाड्छौँ। यो हाम्रो प्रतिबद्धता हो। सम्माननीय प्रधानमन्त्री कमरेड केपी ओलीज्यूले पनि स्पष्ट रूपमा निर्देशन दिइसक्नु भएको छ। त्यसकारण यसमा कुनै हिचकिचाहट हुने छैन। हामी कतै झुक्दैनौँ। भर्खरै सरकारले अगाडि सारेको कार्यक्रम सामाजिक सुरक्षाको बारेमा हामीलाई केही बताइदिनुहोस् न। हेर्नुहोस्, अब यो नयाँ युगको सूत्रपात गर्नको निम्ति हामी नयाँ युगान्तकारी फड्को हान्नुपर्छ। वास्तवमा नेपालको आर्थिक सामाजिक राजनीतिक रूपान्तरणको दिशा र गति अगाडि बढ्नुपर्छ। यो बुलेट ट्रेनको गतिमा अगाडि बढ्नुपर्छ। म्याराथन धावक जस्तो भएर सरकार हर हमेसा अगाडि बढ्नुपर्छ भन्ने पक्षमा जनता थिए। जनमत त्यसैको निम्ति अभिव्यक्त भएको थियो। ब्यालेटबाट हामीलाई त्यही म्यान्डेट प्राप्त भएको थियो। म तपाईँलाई भन्न चाहन्छु, वास्तवमा श्रमजीवी वर्ग जो वास्तवमै भन्ने हो भने 10 नङ्ग्रा खियाएर पनि बेलुका ताउलोमा चाउलो पकाउन नसक्ने हैसियत पो छ। वास्तवमा घाँस खोसिएका, बास सुटिएका अभागी मान्छेहरू जसको ओठमा हाँसोको गुलाब फक्रिएको छैन, जसको चरचरी पैताला फाटेको छ, जसको टोपीको घेरा फाटेको छ, जो वास्तवमा खाना नाना र छानाको समस्याद्वारा प्रताडित छ, त्यस खालको मान्छे श्रमजीवी वर्ग, त्यस खालको युगौँदेखि पिल्सिएका दलिएका वर्ग समुदाय र तबकालाई सामाजिक सुरक्षा दिनुपर्छ, पेन्सन दिनुपर्छ, उनीहरूको घाँसपास कपास शिक्षा स्वास्थ्य सुरक्षाको ग्यारेन्टी दिनुपर्छ र उनीहरू कोही पनि शिक्षाको उज्यालो किरणबाट वञ्चित हुनु नपरोस्, उनीहरू अकालमा मर्नु नपरोस् भनेर हामीले यो प्रयत्न र पहल गरिरहेका छौँ। वास्तवमा भन्ने हो भने सरकार हर नेपालीको आधारभूत आवश्यकता पूरा गर्नको निम्ति, नेपाललाई समृद्ध बनाउन, विकसित बनाउन, सुखी जनता, समृद्ध नेपाल निर्माण गर्नको निम्ति प्रतिबद्ध भएर मैदानमा ओरिएको छ, अगाडि बढिसकेको छ। अब हामी कतै झुक्दैनौँ, निरन्तर अगाडि बढ्छौँ, यो देशलाई विकसित बनाउँछौँ, समृद्ध बनाउँछौँ, नेपालको समाजवादीकरण गर्छौँ र नेपाल अब गरिबहरूको निम्ति पनि यो एउटा बस्न लायक देश हुनेछ, विकसित देश हुनेछ, उनीहरूको पर क्यापिटा इन्कम बढ्नेछ, जनता समृद्ध हुनेछन्। तपाईँलाई विश्वास दिलाउन चाहन्छु। फेरि एउटा आरोप छ नि हजुरहरूमाथि, अहिले सरकारले बहुमत त ल्यायो होइन, ल्यायो, कार्यक्रमहरू पनि ल्याउने, त्यसलाई कार्यान्वयन नगर्ने भन्ने छ। हजुरको यसमा के छ भने? हेर्नुहोस्, अब सरकारले 2/3 मेजोरिटी होल्ड गरेको चाहिँ होइन। वास्तवमा हामी 2/3 मेजोरिटी अर्थात् 2/3 नजिक चाहिँ पक्कै पुगेका हौँ। हाम्रो कोलिएसन पार्टनरको हिसाबले गर्दाखेरि अरू दलहरू मिलाउँदाखेरि हामी सत्तामा सरकारको तर्फबाट 2/3 प्रतिनिधित्व पक्कै पनि गर्छौँ। तर तपाईँलाई म भन्न चाहन्छु, तातै खाउँ जल्दै मरौँ शैलीले, हात हातमा पात पातमा आजको भोलि नि समाजवाद आउँदैन। त्यसको निम्ति धैर्यता गर्नुपर्छ। इट टेक्स टाइम। तपाईँलाई अर्को कुरो म भन्न चाहन्छु, हेर्नुहोस्, क्यापिटल इन 21st सेन्चुरीका लेखक थोमस पिकेटीको एउटा स्वीकारोक्ति छ। उनी के भन्छन् भने जबसम्म मध्यम वर्गको इच्छा र आवश्यकतालाई मात्र ध्यानमा राखेर अगाडि बढिन्छ, एरिस्टोक्र्याटहरूको आवश्यकतालाई परिपूर्ति गर्ने गरी जहिले पनि राज्यले सोध्छ भने त्यतिखेर गरिब निमुखाहरू, हेपिएका, लुटिएकाहरू एकदम बिजोग बर्बादीमा धकिलिनेछन् भनेर उहाँले स्पष्ट रूपमा भन्नुभएको थियो। म तपाईँलाई भन्न चाहन्छु, थोमस पिकेटीको भाषा सापट लिएर भन्न चाहन्छु, थोमस पिकेटी जो नोबल लरिएट थिए, नोबल पुरस्कार विजेता, अर्थशास्त्रको निम्ति उनले नोबल पुरस्कार जितेका थिए, उनकै त्यही महान स्वीकारोक्तिलाई सापट लिँदै म के भन्न चाहन्छु भने हाम्रो देशमा पनि गरिब निमुखा, भोका, नाङ्गा, श्रमजीवी
ती वर्गलाई अब न्याय हुन्छ, उनीहरूलाई सामाजिक सुरक्षा हुन्छ, आर्थिक सुरक्षा हुन्छ, उनीहरूको घाँसपास कपास शिक्षा स्वास्थ्य सुरक्षा खाना नाना र छानाको हामी आधारभूत आवश्यकतालाई पुरा गर्छौँ, उनीहरूलाई राज्यको मूल प्रवाहमा ल्याउँछौँ। सबै जनतालाई धनी बनाउनुपर्छ, नेपाल विकसित बनाउनुपर्छ, नेपाल बलियो बनाउनुपर्छ, नेपालको राष्ट्रिय सार्वभौमसत्ता क्षेत्रीय अखण्डता र स्वतन्त्रताको विषयमा हामी कोही कसैसँग कहिले पनि सम्झौता गर्दैनौँ। यो हाम्रो प्रतिबद्धता हो। यो कमिटमेन्टबाट हामी 1 इन्च पनि डगमगाउने छैनौँ। तपाईँलाई म ढुक्क हुनको निम्ति अपिल र आह्वान गर्न चाहन्छु। नेपाल सरकारले अन्तर्राष्ट्रिय सम्झौता अथवा त्यो हुन्छ नि कूटनीतिमा कसरी सम्बन्ध अगाडि बढाउँछ त्यसको बारेमा के भनिदिन चाहनुहुन्छ? हेर्नुहोस्, हामी नन एलाइनमेन्ट मुभमेन्टका एउटा हिस्सा हौँ। तपाईँलाई थाहा छ, कुनै समय युगोस्लाभियाका तत्कालीन राष्ट्रपति मार्शल बजर टिटो, इजिप्टका राष्ट्रपति अब्दुल गमाल नासेर, अनि त्यसपछि क्युबाका लेजेन्डरी राष्ट्रपति फिडेल क्यास्ट्रो, त्यसै गरी तपाईँलाई थाहा छ इन्डोनेसियाका तत्कालीन राष्ट्रपति सुकार्नो, घानाका राष्ट्रपति एना क्रोमा, नेपालका बिपी कोइराला राजा महेन्द्र लगायतका त्यस बेलाका विश्व हस्तीहरूले तय गरेको असंलग्न परराष्ट्र नीति, जसमा युद्धप्रति असंलग्नता व्यक्त गर्ने, न समाजवादी खेमाको सोभियत सङ्घको पपेट हुने, न पुँजीवादी खेमाको अमेरिकाको तलुवा चटुवा हुने, हामी स्वतन्त्र परराष्ट्र नीति तय गर्छौँ भनेर त्यसरी त्यति बेला असंलग्न परराष्ट्र नीतिको तय गरिएको थियो, जसको पहिलो सम्मेलन बेलग्रेडमा भएको थियो, शिखर सम्मेलन हो। त्यसको एउटा हिस्सा हौँ हामी। नन एलाइनमेन्ट मुभमेन्ट अर्थात् असंलग्न परराष्ट्र आन्दोलनको एउटा हिस्सा भएको देशको हैसियतले आज पनि हामी असंलग्न परराष्ट्र नीतिमा विश्वास गर्छौँ। हामी बुद्धको पञ्चशीलताको आधारमा अगाडि बढिरहेका छौँ। तपाईँलाई भन्न चाहन्छु, असंलग्न परराष्ट्र नीति र पञ्चशीलताको आधारमा हामी फुकी आफ्नो कदम अगाडि बढाउँछौँ। नेपालको जियो पोलिटिकल स्टाटस हेर्दाखेरि, नेपालको यो कन्डिसन हेर्दा नेपाललाई तपाईँले के देख्नुहुन्छ भने हामी ल्यान्ड लक स्ट्याटसमा हिजोसम्म थियौँ, तर आज हामी ल्यान्ड लिङ्क कन्ट्रीको रूपमा विकसित भइसकेका छौँ। किनभने सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूले योभन्दा अगाडिको प्रधानमन्त्रीको कार्यकालमा उहाँले नेपाललाई संसारभरि समुद्री मार्गबाट जोड्ने मार्ग प्रशस्त गरिसकेपछि अब नेपालको जियो पोलिटिकल भाग्य रेखा फेट लाइन चेन्ज भएको स्थिति छ। त्यसकारण तपाईँलाई म भन्न चाहन्छु, नेपाल भनेको बुद्धको भूमि, पशुपतिनाथको भूमि, यो शान्ति भूमि, यो ऋषिमुनिहरूको तपोभूमि। नेपालमा यस्तो तपाईँको जियो पोलिटिकल कन्डिसन छ, नेपालको यो ल्यान्डस्केप हेर्दाखेरि यति सुन्दर छ, हिमाल तराई पहाड, यस्तो मिलेको भूमि विश्वमा कहीँ पनि छैन। हाम्रो जस्तो बायोडाइभर्सिटी भएको देश अन्त छ, तपाईँ देखाउन सक्नुहुन्न। त्यसकारण यो भूस्वर्ग जस्तो देशलाई शासकहरूको बेवकुफीको कारण सिङ्गापुर जस्तो बनाइयो। हामी सिङ्गापुर जस्तो देशलाई सिङ्गापुर बनाउनको निम्ति मसक्क आँटेर मैदानमा ओरिएका छौँ। यो सरकारले त्यो प्रतिबद्धता व्यक्त गर्छ। हामी वास्तवमा भन्ने हो भने न चीन परस्त न भारत परस्त, न एन्टी चाइनिज न एन्टी इन्डियन, हामी कतै पनि ढल्कने होइन, कोल्टने होइन। हामी हाम्रो इन्टरनेसनल रिलेसन, फरेन पोलिसी हाम्रो नेसनल इन्ट्रेस्ट अनुसार तय गर्छौँ। हामी कतै पनि ढल्किँदैनौँ, कोल्टिँदैनौँ। हामी हर हमेसा असंलग्न परराष्ट्र नीति र पञ्चशीलताको मान्यतालाई आत्मसात गरेर नेपाललाई विकसित बनाउन, समृद्ध बनाउन, नेपालको कायाकल्प गर्न, नेपालको आर्थिक सामाजिक राजनीतिक रूपान्तरण, सोसियो इकोनोमिक ट्रान्सफर्मेसन गर्नको निम्ति अगाडि बढ्छौँ। नेपाललाई बलियो बनाउँछौँ, विकसित बनाउँछौँ, समृद्ध बनाउँछौँ, नेपालको भूगोल जोगाउँछौँ, इतिहासलाई अझ ग्लोरिफाइड गरेर अगाडि बढ्छौँ। हाम्रो इन्टरनेसनल रिलेसन, फरेन पोलिसी नेपालको नेसनल इन्ट्रेस्टमा आधारित हुनेछ। यसमा तपाईँहरू ढुक्क भए हुन्छ। सरकार विवादमा तानिएको छ, विपक्षीहरूले औँला ठडाइरहेको छ हजुरहरूमाथि। सरकारको उपलब्धिहरू के छ हजुर, त्यसको बारेमा केही बताइदिन सक्नुहुन्छ? हेर्नुहोस्, अब सरकारको प्रधानमन्त्री भनेको उठजोगी फड्काएर छाला जता जाला उतै खाला टाइपको, त्यस खालको फिरङ्गी, त्यस खालको लकिरको फकिर हुनुहुन्न। त्यसकारण उहाँ पनि व्यक्ति हुनुहुन्छ, उहाँ पनि एउटा नेपाली नागरिक हुनुहुन्छ, स्वाभिमानी देशभक्त नागरिक हुनुहुन्छ। उहाँले पनि जनताको आवश्यकता सम्बोधन गर्नको निम्ति आफूलाई अहोरात्र मेहनतमा खटाइरहनु भएको तपाईँले देखिरहनु भएको छ। त्यसकारण तपाईँलाई म के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु, सरकारमा संलग्न भएको एउटा पार्टीको युवा नेताको हैसियतले म तपाईँलाई के विश्वास दिलाउन चाहन्छु भने यो सरकारलाई अनावश्यक रूपमा विवादमा तान्ने, यसको खुनखुत्रो उतार्ने, यसको बालको खाल उतार्ने वास्तवमा केही षड्यन्त्रकारी शक्तिहरूले अहिले घेराबन्दी गरिरहेको स्थिति छ। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यो जो घेराबन्दी भएको छ त्यसलाई निश्चित रूपमा तोड्नुपर्छ। जनताको एक्सपेक्टेसन अनुसार हामी वास्तवमा काम गरिरहेका छौँ कि छैनौँ त्यसको पनि समीक्षा हुनुपर्छ जस्तो मलाई लाग्छ। तपाईँलाई अर्को कुरो म स्पष्ट रूपमा निवेदन गर्न चाहन्छु, तपाईँको यो लोकप्रिय मिडिया मार्फत म के कुरा एक्सप्रेस गर्न चाहन्छु भने वास्तवमा यो सरकार
दुधले धोए जस्तो 24 क्यारेटको अथवा स्टेनलेस स्टिल जस्तो कहिल्यै खिया नलाग्ने टाइपको छ भनेर यसरी हामी छाती पिटी पिटी दाबी गरिरहेका छैनौँ। हामीमा कमी कमजोरीहरू हुन सक्छन्, त्यसलाई करेक्सन गर्ने गुन्जाइस हामीसँग छ र तपाईँ ढुक्काउनुहोस्। यो सरकार समृद्धिको निम्ति, विकासको निम्ति, जनताको आधारभूत आवश्यकता पुरा गर्नको निम्ति अगाडि बढिरहेको छ। तपाईँलाई भन्न चाहन्छु, जसरी विलियम शेक्सपियरले बेलायतलाई चिनाएका छन्, त्यसै गरी हाम्रा महाकवि लक्ष्मीप्रसाद देवकोटाले नेपालको नाम अन्तर्राष्ट्रिय मञ्चमा पनि ग्लोरिफाइड गर्नुभएको छ। त्यस्तो सम्माननीय, म उहाँलाई सम्माननीय भन्न चाहन्छु, प्रधानमन्त्रीलाई मात्रै सम्माननीय भन्ने हामी कहाँ चलन छ। त्यसमा म आइस ब्रेक गरेर महाकवि लक्ष्मीप्रसाद देवकोटालाई एउटा सम्माननीय व्यक्तित्वको रूपमा उहाँलाई ग्लोरिफाइड गर्न चाहन्छु। वास्तवमा भन्ने हो भने देवकोटाको घरलाई सङ्ग्रहालय बनाउनुपर्छ भनेर यो सरकारले मसक्क आँटेर निर्णय गर्यो। अर्को कुरो तपाईँलाई थाहा छ, अङ्गीकृत नागरिकता प्राप्त गर्नको निम्ति कुनै पनि विदेशीले विदेशको नागरिकता त्याग गर्नुपर्छ भन्ने पक्षमा यो सरकार उभिएर देशलाई फिजीकरण हुनबाट जोगाएको दृश्य पनि तपाईँले देख्नुभयो। अर्को कुरो पनि मैले भन्नुपर्छ, तपाईँ जब कलङ्कीदेखि कोटेश्वरसम्मको सडक, त्यो चिल्लो सडक, फराकिलो सडकमा गएर त्यसको ऐनामा, त्यो सडक रूपी ऐनामा देश विकासको तस्बिर निहाल्न सक्नुहुन्छ। केही दिनपछि काठमाडौँका काकाकोल जस्ता भएका जनताले मेलम्चीको पानी खान पाउनेछन्। यो सरकारले देशलाई बलियो बनाउन, विकसित बनाउन, समृद्ध बनाउन। वास्तवमा अर्को कुरा तपाईँलाई थाहा छ, ट्रान्स हिमालयन मल्टिडाइमेन्सनल कनेक्टिभिटी नेटवर्कमा सम्झौता गरेर, त्यो सम्झौतामा हस्ताक्षर गरेर नेपाल चीन सम्बन्धलाई उचाइमा पुर्याइएको छ र नेपालको बहुआयामिक विकासको ढोका खोलिएको छ। केही समयपछि चिनिया महामहिम राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण हुँदैछ। त्यसपछि नेपालमा राष्ट्रिय गौरवका आयोजनाहरू, नेसनल प्राइड प्रोजेक्टहरू, विकासका मेगा परियोजनाहरू, प्रोजेक्टहरू अगाडि बढ्नेछन्। नेपाल विकसित हुनेछ, समृद्ध हुनेछ, पूर्व पश्चिम औद्योगिक करिडर स्थापित हुनेछ। त्यसपछि विकास र समृद्धिको युग सुरु भएर नेपालको कायाकल्प हुनेछ, नेपालले चोला फेर्नेछ। त्यसपछि सबै नेपालीहरू सुखी हुनेछन्, देश समृद्ध हुनेछ। यो कुनै हाइपोथेसिस होइन, कुनै परिकल्पना होइन। यो 5 वर्ष ढुक्कैसँग चल्ने यो देशभक्त समाजवादी देश र जनताको निम्ति कन्ट्रिब्युसन गर्न अगाडि बढिरहेको यो सरकारको एउटा कार्यकर्ता, नेताको हैसियतले मैले स्पष्ट रूपमा आत्मविश्वासका साथ मैले यो कुरा तपाईँलाई भने, तपाईँ यो नोट गर्नुहोला। फेरि पनि हामी बातचित गरौँला। यो संवादको जो मौका दिनुभयो, चाँजोपाँजो मिलाउनुभयो, तपाईँहरूप्रति म धेरै आभारी छु। हजुर धन्यवाद। हजुरले पनि हजुरको अमूल्य समय हामीलाई प्रदान गरिदिनु भयो, यहाँसम्म आइदिनु भयो हाम्रो लागि, र जनताले जान्न चाहेको केही कुराहरूको बारेमा हजुरले खुलासा गरिदिनु भयो। यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। ठिक छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूको पनि दिन दुगुना रात चौगुनाको दरले प्रगति होस्, उत्तरोत्तर उन्नति होस्, म कामना गर्न चाहन्छु। अन्तिममा म तपाईँलाई के भन्न चाहन्छु भने 100 इयर्स अफ सोलिच्युडका लेखक, कोलम्बियाका लेजेन्डरी लेखक, जसको क्युबाका महान राष्ट्रपति फिडेल क्यास्ट्रोसँग पनि आन्द्रा गाँसिएको थियो, उहाँले एक सन्दर्भमा भन्नुभएको थियो, त्यो देश अभागी हो जहाँ स्वप्नदर्शी राजनेताहरूको अभाव हुन्छ। वास्तवमा हामी त्यस्तो ठानिरहेका छैनौँ। हाम्रो देश सौभाग्यशाली छ, हामीसँग 101 भेटरान नेताहरू हुनुहुन्छ जसको सोच यो देश बनाउनुपर्छ, विकसित बनाउनुपर्छ, समृद्ध बनाउनुपर्छ, नेपालका सबै जनताहरूलाई सुखी राख्नुपर्छ भन्ने एउटा सपना छ, रोड म्याप छ। हामी युवा पुस्ताका नेताहरू पनि लामबद्ध भएर यो देशको कायाकल्प गर्न, काँचुली फेर्नको निम्ति अगाडि बढिसकेका छौँ। तपाईँको यो महत्त्वपूर्ण मिडिया, यो एकदम चर्चित मिडिया मार्फत मैले आफ्नो विचार र भावना एक्सप्रेस गर्ने जो मौका पाएँ, तपाईँहरू पनि प्रति पनि धेरै धन्य छु। तपाईँहरूको पनि फेरि पनि म उत्तरोत्तर प्रगतिको कामना गर्छु। सबै दर्शकवृन्दहरूलाई शुभकामनाका शब्दहरू पनि व्यक्त गर्न चाहन्छु। हस्त धेरै धेरै धन्यवाद, नमस्कार।